नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तपाईँहरूको माझमा आएकी छु। 2078 साल असार 25 गते शुक्रबार नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा यही पछिको बुद्ध विहार किपुल्चाबाट आउनुभएका सरदेव भिक्षु पियदशी र सरदेव भिक्षु अनिरुद्रद्वारा परितान पाठ सम्पन्न भएको छ। बोधी टेलिभिजनको कार्यकक्षमा यही पछिको बुद्ध विहार किपुल्चाबाट आउनुभएका श्रद्धेय भिक्षु पियदशी र भिक्षु अनिरुद्धद्वारा परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय भिक्षु पियदशीले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पानाति पाता वेरमणि शिक्षा पदं समादयामि। शील प्रदान पश्चात श्रद्धेय भिक्षु पियदशीले बोधी टेलिभिजनले आफ्नो कार्यक्षेत्र व्यापक बनाउँदै स्याटेलाइटमा प्रसारण सुरु गरेको उपलक्ष्यमा शुभकामना दिनुभएपछि बुद्ध जीवनी अन्तर्गत भगवान बुद्धले 6 वर्षसम्म गर्नुभएको दुष्करचर्या र बुद्धत्व प्राप्तिपछि विभिन्न ठाउँमा दिनुभएको उपदेशको बारेमा धर्मदेशना दिनुभएको थियो। सम्पूर्ण जगत हितको लागि उहाँले गृह त्याग गर्नुभयो। उहाँलाई लाग्दथ्यो कि त्यो बेला मान्छे किन जन्मेको होला, जन्मेर किन दुःख भोग्नु पर्यो, किन रोगी हुनु परेको र किन मृत्यु भएको भन्ने एक किसिमको जिज्ञासालाई उहाँले मेटाउनको लागि नै संसारलाई सुख शान्ति फैलाउनको लागि नै उहाँले आफ्नो सुखभोग गृहत्याग गर्नुभयो र 6 वर्षसम्म छ वर्षसम्म उहाँले दुष्कर्चर्या गर्नुभयो र दुष्कर्चर्या गर्नु पूर्व उहाँले थुप्रै गुरुहरूसँग पनि आफ्नो जुन त्यो ज्ञान आफूले खोजेको जुन ज्ञान हो त्यो ज्ञान प्राप्त गर्न सकिन्छ कि भन्ने एउटा अभिप्रायका साथ उहाँ आलार कालाम उद्धक राम पुत्र जस्ता त्यो बेलाका धुरन्धर विद्वान ऋषि मुनिहरू कहाँ गएर त्यो शिक्षा उहाँहरूबाट प्राप्त गर्नुपर्ने जुन शिक्षा थियो त्यो सबै प्राप्त गर्नुभयो। यद्यपि उहाँ चुप लाग्नु भएन, उहाँले जुन खोज्नुभएको शान्ति, उहाँले जुन खोज्नुभएको त्यो अमृत पद त्यहाँबाट पाउनु भएन र नपाइसकेपछि उहाँ सबैलाई अर्थात् उहाँले आफ्नो जुन त्यो शान्ति सन्देश अर्थात् त्यो बुद्धत्व ज्ञान प्राप्तिको लागि उहाँहरू गुरुहरूलाई पनि छोडेर दुष्कर्चर्या गर्नुभयो अर्थात् मध्यम मार्गमा लाग्नुभयो। करणीय मात कुशले नायन्तं सन्तं पदं अभिशमे च सको च सुजो च सुवचो च समुदु अनतिमानि सन्तुष्को च सुभरो च अपकेचो च सल्लहुक शान्तेन्द्रियो च निपको च अपगभो कुलेषु अननुगिद्धो न च खुद्धं समाचरे न विन्यो परे उपवदेयं सुखिनो वा खेमिनो हन्तु सभ्ये सत्ता भवन्तु सुखिता। असार 26 गते शनिबार काठमाडौँ सिगास्थित सरदेव धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा असार कृष्ण औँसीको दिन पारेर विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम आयोजना गरिएको छ। काठमाडौँको श्रीघ काठमाडौँ उपत्यकाकै महत्त्वपूर्ण एक धार्मिक स्थल पनि हो। यहाँ रहेको शान्तिघाट बज्रधातु चैत्य धार्मिक
एवं वास्तुको दृष्टिकोणले पनि अति महत्त्वपूर्ण चैत्य हो। यस क्षेत्रमा रहेको श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहार नेपालकै थेरवादी विहारहरूमध्ये गुरुमाहरूको विहारहरूमा अग्रणी विहारको रूपमा पनि परिचित विहार हो। यस विहारमा विभिन्न पर्वहरूमा विविध कार्यक्रमहरूको आयोजना भइरहेको हुन्छ। यसै क्रममा असार कृष्ण औँसीको दिन पारेर यस विहारमा विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा आवासीय गुरुमाहरूद्वारा सामूहिक बुद्ध पूजा गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय खेमावती गुरुमाबाट धम्मपद अट्टकथा अन्तर्गत अग्र श्रावकहरूको बारेमा धर्मदेशना दिनुभएको थियो। अग्र श्रावक पिँ ठो भगवान बुटै उपाले वसपल पिँ राजगृहले छम उपटिस गाम सहरे व छम ढासिनी कोलिट सहरे निम पास्पी नाप गर्वेजना टस्क धनिपी ब्राह्मण पिनि कोले इपी निम जन्मजुल जन्मजीव इमी योगको पास्पी डु अन मिठा इपी निम्न टस्क मिलेजु इपी मिठा इपी छसी कठ टर्क ज्यावल अहिले अन विभिन्न इले इमी महोत्सव यही अथे प्याख प्याख स्वजी ए यो हुले छनी दिने इपी निम्न छौ प्याखा सौ अले प्याखा सौले डकु मनुटा प्याखा सेब्ले गब्ले निल्यो यी वैब्ले डकाउँ भारेर निली गब्ले खुयौ यी वैब्ले डकाउँ भारेर खुइ गब्ले लेटाया ढिवाइना बिब्ले ढिवाइना बि ए ना सक्कले निपुगो प्याखा सया छन तर निम ठो पास्पी राशिनी ओके निपुगी मफो छाइले ढासा इमी मने संवेग संवेग उत्पन्न जुल जिपी सचिद मरे वहाँ जिपिन सी तो प्याखा सौया चपिन डैम सी अथवा प्याखा केना चपी अथवा एक्टिङ एना चपिन छने दिने सी ठयो संसारे चुना ठयो सोया सुन्ये पिक्यो ढका अन विरक्त वया आची प्रभुजी जोन माला अथवा ऋषिमुनि जोन माला झी थन्चना सुन खेल मरो ढका घर गृहस्थी खना वाक्क वया विरक्त वयका अन छम सन्जय गुरु ठ्या वना इपी ऋषिमुनि जोन अथवा परिभ्रावजक जोन। अन्त्यमा पुण्य हेतु होस् पनि पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। इदानो ज्ञातिना होटो सुखिता बन्धु ज्ञातय इदानो ज्ञातिना होटो सुखिता बन्धु ज्ञातय एतावता सम्ये हि सम्पदम् सर्वे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता सम्ये हि सम्पदं पुण्य सम्पदं सर्वे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता सम्ये हि सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया साधु साधु असार 26 गते शनिबार सधैँ भिक्षु अशोक महास्थवीर प्रमुख रहनुभएको थानकोट स्थित जेतवन विहारमा असार कृष्ण औँसीको दिन विशेष बुद्ध पूजा धर्मदेशना तथा पैतान पाठ सम्पन्न भएको छ।
श्रद्धेय अशोक भन्ते प्रमुख रहनु भएको थानकोट स्थित जीटवन बिहारमा असार कृष्ण औँसीका दिन विशेष बुद्ध पूजा धर्मदेशना तथा पदेत्राण पाठ कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा पञ्च भद्रवर्गीय भिक्षुहरूको मूर्ति ल्याइएको थियो। भगवान गौतम बुद्धले पहिलो पटक धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुहुँदा श्रवण गर्ने भिक्षुहरू नै यी पञ्च भद्रवर्गीय भिक्षुहरू हुन्। यस बिहारमा स्थापनार्थ यी पञ्च भद्रवर्गीय भिक्षुहरूको मूर्ति ल्याइ राखिएको छ। यस मूर्तिको उद्घाटन आउँदो गुरु पूर्णिमाको दिन हुने जानकारी श्रद्धेय अशोक भन्तेले गराउनुभयो। कार्यक्रममा श्रद्धेय अशोक भन्तेको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स मोतस भगवतो अरहतो सम्मा सम्बुद्धस्स इति पिसो भगवा अरहं सम्मा सम्बुद्धस्स। कार्यक्रममा श्रद्धेय अशोक भन्तेद्वारा धर्मदेशना भएको थियो। उहाँले पञ्चशील मध्ये सुरा मेरयो बारेमा धर्मदेशना गर्नुभयो। हामी शरीर रोगलाई मात्र उपचार गर्ने गर्नेहरू छन् धेरै जसो, तर भगवान बुद्धले शरीरको रोग भन्दा पनि मनको रोग हुनेहरू धेरै हुनुहुन्छ। त्यसैले भगवान बुद्धले बारम्बार हामीहरूलाई उपदेश दिने गर्नुहुन्थ्यो, धम्मो सद समङ्नति एसङ पिबत भिक्खवे भिक्षुहरू, तिमीहरू धर्मरूपी औषधि सेवन गर्नुहोस् मनलाई शान्त बनाउन, सुखी पार्न, मानसिक निरोगी हुनको लागि धर्म औषधिको रूपमा लिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। धर्म देशनापछि परित्राण पाठ भएको थियो। एतेन सच्च वज्जेन सोत्थिते होतु सर्वदा, एतेन सच्च वज्जेन सर्वरोगो सतो, एतेन सच्च वज्जेन होतु ते जय मङ्गलम्। भगवान गौतम बुद्धका पवित्र बाणीहरूको पाठ हो परित्राण पाठ। यस प्रकारको परित्राण पाठ गर्नाले चारैतिरबाट आउने भयहरूबाट पार लगाउने विश्वास गरिन्छ। कार्यक्रमको अन्त्यमा पुण्य हेतु होस् भने पुण्यानुमोदन गरिएको थियो। असार 26 गते शनिबार अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष एवं नवमैत्री बिहार लुम्बिनीका बिहार प्रमुख सरदे भिक्षु मैत्री महास्थवीरको अगुवाईमा जानुभएका भिक्षु लामा गुरुहरूबाट बुद्ध पूजा तथा मङ्गलपाठ कार्यक्रम सम्पन्न भएको छ। मङ्गलपाठपछि कपिलवस्तु जिल्लाको गोटी हावामा स्थापना गरेको ककुचन्द्र बुद्ध मूर्ति तथा निक्ली हावामा बनाएको कनक मुनि बुद्ध मूर्तिको एक कार्यक्रमको बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा अनावरण गरिएको छ। ककुचन्द्र बुद्ध मूर्ति तथा कनक मुनि बुद्ध मूर्तिको एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अनावरण गर्नुभएको छ। स्मरणीय छ, लुम्बिनी क्षेत्र भगवान गौतम बुद्धभन्दा अगाडि कनकमुनि बुद्ध तथा ककुचन्द्र बुद्ध जन्मनु भएको कुरा बुद्ध वंशावलीहरूमा उल्लेख गरिएको छ भने सम्राट अशोक यस क्षेत्रमा भ्रमण गर्न आउनुहुँदाखेरि उहाँले ब्राह्मी लिपिमा लेख्नु भएको अभिलेखलाई प्रमाणको रूपमा लिन सकिन्छ। कार्यक्रमको पहिलो चरणमा कपिल वस्तु नगरपालिका वडा नम्बर 5 कोती हावामा निर्मित ककुचन्द्र बुद्ध प्रतिमाको एक कार्यक्रमका बीच प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अनावरण गर्नुभएको थियो।
त्यसै गरी कपिलवस्तु नगरपालिका वडा नम्बर 11 निगली हावामा निर्मित कनकमुनि बुद्धको प्रतिमा प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले अनावरण गर्नुभएको थियो। मूर्ति अनावरण कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु मैत्री महास्तवीरको नेतृत्वमा थेरवाद परम्परा अनुसार सूत्रपात गरिएको थियो। त्यसै गरी महायानी परम्परा अनुसार लामा भिक्षुहरूले पाठ गर्नुभएको थियो। कोटी हवा ककुरछन्द बुद्धको जन्मस्थल तथा निगली हवा कनकमुनि बुद्धको जन्मस्थल रहेको भन्ने कुरा सम्राट अशोकले लुम्बिनी भ्रमण गर्ने क्रममा आउँदाखेरि उहाँले अशोक स्तम्भमा ब्राह्मी लिपिमा लेखिएको शिलालेख प्रमाणको रूपमा लिन सकिन्छ। मूर्ति अनावरण कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। यसरी लुम्बिनी क्षेत्रमा जन्मनुभएका क्रकुछन्द बुद्ध तथा कनकमुनि बुद्धको मूर्ति अनावरण कार्यक्रमले गर्दा यस क्षेत्रमा जन्मनुभएका तिनै बुद्धहरूको पहिचान सरल हुने आशा गरिएको छ। असार 26 गते शनिबार बोधी टेलिभिजनको कार्यकक्षमा नरसिंह राम बिहार थैना ललितपुरबाट आउनुभएका सरदे धरणी गुरुमाको अगुवाईमा गुरुमाहरूबाट सामूहिक परितान पाठ सम्पन्न भएको छ। बोधी टेलिभिजनको कार्यकक्षमा नरसिंह राम बिहार थैना ललितपुरबाट आउनुभएका श्रद्धे धरणी गुरुमाको अगुवाईमा गुरुमाहरूबाट सामूहिक परित्राण पाठ सम्पन्न भएको छ। बुद्ध धर्म दर्शन शिक्षा प्रचार प्रसार गर्ने उद्देश्यले स्थापना भएको बोधी टेलिभिजनले सेटेलाइटबाट आफ्नो प्रसारण सुरु गरेको सुखद उपलक्ष्यमा टेलिभिजनकै कार्यकक्षमा आई विभिन्न बिहारका भन्ते गुरुमाहरूले मैत्री कामना गरी परित्राण पाठ गर्ने क्रममा शनिबार श्रद्धे दकिला गुरुमाको अगुवाईमा यसरी परित्राण पाठ भएको हो। परित्राण पाठ गर्नुअघि बोधी टेलिभिजन सेटेलाइट मार्फत प्रसारण सुरु भएको अवसरमा श्रद्धे दकिला गुरुमाले शुभकामना व्यक्त गर्नुभयो। त्यसै गरी बोधी टेलिभिजन यसरी सेटेलाइट प्रविधि मार्फत प्रसारण भएकोमा धरणी गुरुमाबाट पनि शुभकामना व्यक्त गर्नुभयो। शुभकामना पश्चात सामूहिक परिचान पाठ भएको थियो। असार 26 गते शनिबार नेपाल बौद्ध परिधि शिक्षाले 98 दीक्षान्त तथा पुरस्कार वितरण समारोह आयोजना गरियो। विश्व शान्ति बिहार मिन भवनमा आयोजित उक्त दीक्षान्त तथा पुरस्कार वितरण समारोह परिधि शिक्षामा उत्कृष्ट तथा उत्तीर्ण हुने परीक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्ने कार्य सम्पन्न भएको थियो। नेपाल बौद्ध पर्यटक शिक्षाले 58 दीक्षान्त तथा पुरस्कार वितरण समारोह आयोजना गरेको छ। विश्व शान्ति बिहार मिन भवनमा आयोजित उक्त दीक्षान्त तथा पुरस्कार वितरण समारोहमा परिधि शिक्षामा उत्कृष्ट तथा उत्तीर्ण हुने परीक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्ने कार्य भएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्ष भिक्षु धर्ममूर्ति महास्तवीर, महासचिव भिक्षु कौन्दन्य महास्तवीर, बौद्ध परिधि शिक्षा बोर्डका प्रमुख भिक्षु बोधिज्ञान महास्तवीर, विश्व शान्ति बिहारका सचिव तथा लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष भिक्षु निग्रोड महास्तवीरको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा उत्कृष्ट प्रशिक्षार्थीहरूको सम्मान पनि गरिएको थियो। त्यसै गरी बोधी परिधि शिक्षालाई कार्यक्रम बनाई टेलिभिजन मार्फत प्रचार प्रसार गर्ने कार्य गरेकोमा बोधी टेलिभिजनलाई पनि सम्मान गरिएको थियो।
दीक्षान्त तथा पुरस्कार वितरण कार्यक्रमबारे यानवती गुरुमा भन्नुहुन्छ। नेपाल बौद्ध परिटी शिक्षा नेपालमा बुद्ध र बुद्ध धर्म बौद्ध दर्शन सम्बन्धी अध्ययन गर्ने एकमात्र केन्द्र हो। हामी सबैजनाले थेरवाद बुद्ध धर्म सम्बन्धी हामी सबैजनाले थेरवाद धर्मलाई अध्ययन गर्नाले बुद्धका मूलभूत सिद्धान्त बुझिन्छ। यो नेपाल बौद्ध परिटी शिक्षा आजभन्दा धेरै वर्ष अगाडि 2020 सालमा श्रद्धेय सङ्घ नायक पाँचौँ सङ्घ नायक श्रद्धेय बुद्धघोष मास्तविकद्वारा यो स्थापना गर्नुभएको थियो। त्यस बेलादेखि हालसम्म पनि यसको निरन्तरता कायमै भएको छ। यो नेपाल बौद्ध परिटी शिक्षा अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित एकमात्र शैक्षिक संस्था भन्नु पर्यो। तर यो संस्थाबाट देशका विभिन्न स्थानहरूमा यो शिक्षा अध्ययन र अध्यापन कार्य हुँदैछ। यसमा हाम्रो जम्मा यो प्रारम्भिक प्रथम वर्ष प्रारम्भिक द्वितीय वर्ष प्रारम्भिक तृतीय वर्ष भनेर एउटा प्रारम्भिक तह छन्। त्यसपछि हाम्रो चाहिँ प्रवेश प्रथम प्रवेश द्वितीय भनेर अर्को तह छ। त्यसपछि हामी सद्धमपालक तह भन्छौँ र सद्धमपालक तह पछि हाम्रो कोविड तह जुन कि 3 वर्षसम्म अध्ययन गर्नुपर्ने छ। तसर्थ यो नेपाल बौद्ध परिटी शिक्षा हामीले स्कुलको जस्तो सम्झिनु भने पटक्कै हुँदैन। नेपाल बौद्ध परिटी शिक्षालाई हामीले त्यसको प्रारम्भिक प्रथम वर्ष भनेकै स्कुलका कक्षा 5 वा 6 सम्मको लेभललाई हामी लिन्छौँ भने कोविड तह हाम्रो 3 वर्षको हुनेछ। यो कोविड तह भनेको हाम्रो ब्याचलर डिग्री जस्तै चाहिँ हो। अनि यसमा विभिन्न स्थानहरूबाट अझ अर्को एउटा रमाइलो र राम्रो महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो वर्ष हामीलाई थाहा छ नि 2 वर्ष भयो हामी लकडाउनमा बसेका छौँ। तसर्थ यो लकडाउनको अवस्थामा हामीले नेपालभरिका विभिन्न ठाउँहरूबाट हेर्न सकिने पढिन सकिने गर्नेकन हामीले बोधी पर्यटी शिक्षा पनि सञ्चालन गरेका थियौँ। तपाईँहरूलाई यो पनि पक्कै थाहा छ। अनि यो चाहिँ नेपाल अधिराज्यभर मात्र नभइकन विदेशी युएसए युके अनि थाइल्यान्ड आदि देशहरूबाट पनि उहाँले चाहिँ हेर्नु भएर पढ्नु भएर जाँच पनि दिनुभएको छ। यी कुराहरू एकदमै हर्षको कुरा हो। अनि यी कार्यक्रम गर्नलाई हामीलाई काठमाडौँ महानगरपालिकाले सहयोग पनि गरेको छ। यो बोडी टेलिभिजनबाट यसरी तपाईँहरू मार्फत केही कुरा भन्न पाएँ यसको लागि बोडी टेलिभिजनलाई पनि म धेरै धेरै नै साधुवाद भन्न चाहन्छु। भवतु सब मङ्गल। असार 27 गते आइतबार बोधी टेलिभिजनको कार्यकक्षमा स्वयम्भू स्थित आनन्द भुवन बिहार प्रमुख सरदेव भिक्षु शान्त सिद्धान्त र भिक्षु शान्त शोभनद्वारा पवित्र परिधान पाठ सम्पन्न भएको छ। स्वयम्भू स्थित आनन्द भुवन बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु शान्त सिद्धार्थ र भिक्षु शान्त शोभनले बोधी टेलिभिजनको कार्यकक्ष अवलोकन गर्नुभयो। सोही अवसरमा भिक्षु शान्त सिद्धार्थ र भिक्षु शान्त शोभनद्वारा पवित्र परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय भिक्षु शान्त सिद्धार्थले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। यस बोधी च्यानल हेर्ने हो भने पहिलाभन्दा पनि अलि विकसित भइरहेका छौँ, विकसित हुँदैछ। पहिला जुन हामीले काम गर्दाखेरि अलि अप्ठ्यारो थियो, पहिला अप्ठ्यारो हुँदा पनि यताउता ठोक्कर खाँदै भनौँ कि उत्साहित भनौँ कि त्यो सबै आफूसँग भएर कार्यमण्डल सबै सदस्यहरूसँग त्यस्तो धैर्यता भएर नै अहिले आएर हामी स्याटेलाइट्स सम्बन्ध भएर हामीले हाम्रो यो बोधी च्यानल अगाडि बढाउन सकेका छौँ। त्यसकारण बोधी च्यानलका सबै सदस्यहरूलाई अझ राम्रो होस्, अझै बोधी च्यानल राम्ररी नेपालमा मात्र पनि होइन संसारभरिमा
प्रचार प्रसार गर्नको लागि सधैँ नै मैत्री कामना पूर्वक आशीर्वाद यहाँ दिँदै छौं भन्तेहरुको मार्फत। त्यसकारण अझ पनि बोधि च्यानल समृद्धि होस् विकास होस् भन्ने आशा गर्दै अहिले भन्तेहरु मार्फत बोधि च्यानल का सबै सदस्यहरुलाई कार्यमण्डल का सबै सदस्यहरुलाई विशेष गरी अध्यक्ष सहित सबै कार्यमण्डलहरुलाई पनि निरुख निरोगी सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। असार 27 गते आइतबार काठमाडौँको नारायणहिटीमा प्रतिष्ठा हुन लागेको साक्यमुनि बुद्धको मूर्ति निर्माण गर्नको लागि योनि संशोधन पूजा सम्पन्न भएको छ। काठमाडौँस्थित नारायणहिटी दरबारभित्र प्रतिष्ठा हुन लागेको साक्यमुनि बुद्धको मूर्ति प्रतिष्ठा गर्नका लागि योनि संशोधन पूजा सम्पन्न भएको छ। ललितपुरको नागबालमा 12 वर्षको एकपल्ट आयोजना हुने बौद्ध पर्व दिपङ्का यात्राको बेला अनिवार्य रूपमा परिक्रमा गर्नुपर्ने उक्त नारायणहिटी दरबार परिसरभित्र रहेको नारायणहिटीको नजिकै उक्त बुद्ध मूर्ति प्रतिष्ठा गर्न लागि हो। तर नेपालमा धार्मिक संस्थाको रूपमा चिनेको हुनाले र यो आज यो पूजा खास चाहिँ नै बुद्ध भगवानको मूर्तिलाई प्रतिस्थापन गर्ने हेतुले हाम्रो डाक्टर साहब नरेशमान बज्राचार्यले विधि विधान अनुसार यो पूजा यो कालीगढलाई मन्त्र दिनुभएछ। उहाँले नारायण हिटी जसलाई हामी ऐतिहासिक रूपमा लिच्छवकालीन हितीको रूपमा मानिन्छ, नारायण दरबारकै सँगै रहेको त्यहाँ नारायण हिटी हिटी छ, त्यहाँ हिटी भनेको धारा हो र त्यसको ठिक उत्तरमा चतुर्भुज नारायण चारमुखी नारायणको त्यहाँ लिच्छवकालीन राजा धर्मदेवको पालामा मानदेव उहाँको छोरा त्यो बेला बनेको चाहिँ मूर्ति चाहिँ नि ना भगवान् नारायणको मन्दिर त्यहाँ विद्यमान छ तर त्यहाँ धेरै थाहा छैन यो मन्दिर त्यहाँ छ भनेर। त्यहाँ चाहिँ नि हाम्रो यो 12 वर्षमा हुने जुन दिवकर यात्रा हुन्छ नि त्यहाँ सबै बौद्ध धर्मावलम्बीहरू आएको देखेँ मैले। त्यहाँ त्यो ठाउँमा सबै देवी देवता छन् होइन, त्यहाँ सरस्वती पनि छन्, गणेश पनि छन्, महादेव पनि छन्, नारायण पनि छन्, भगवती पनि छन्, तर त्यहाँ मैले भगवान् बुद्धको मन्दिर देखेन। अब दिपन यादव किन आयो भन्ने कुरा पनि एक किसिम इतिहासको चाहिँ खोजको होला। त्यो त्यहाँ त बासा बुद्धको मन्त्र त थिएन, तर त्यहाँ मान्छे एकदम त्यो भन 24 घन्टा हिँडेर चाहिँ नि त्यहाँ धेरैले त्यहाँ भगवान् नारायणको दर्शन गर्ने तर बुद्धको प्रतिमा नदेखे हुनाले चाहिँ नि अनि मैले केही त्यहाँका पूजाहरूसँग कुरा गरेर यहाँबाट बुद्धको मन्दिर राख्नु पऱ्यो भनेर अहिले एउटा ठुलो चाहिँ अब सायद त्यो भने 4-5 वर्ष पुरानै रुख होला, जुन रुखमा चाहिँ नि पिपल वर र स्वामी तिनटै जोडेको एउटा ठुलो चाहिँ छाङ्गिएको रुख छ त्यहाँ र त्यसैले बुद्ध बने गयामा गएर मोक्ष प्राप्त गरेको पिपलको मुखमन्त्री रक्ष प्राप्त गरेको हुन त्यही आशाले त्यो रुखमन्त्रीबाट भगवान् मूर्ति राख्ने भगवान्लाई राख्ने हिसाबमा हामीले एउटा त्यहाँ समितिबाट छलफल गरेर त्यहाँ राख्ने निर्णय गर्यो। त्यसमा हाम्रो प्रमिला म्याडमले चाहिँ नि केही आर्थिक सहयोग गर्ने वचन त उहाँकै श्रीमानको नाममा शिवदास मानव नाममा राख्नु भन्ने कुरा गरेको हुनाले आज त्यसैको प्रस्थान पूजा यहाँ हुँदैछ र त्यहाँ कि ताकि भोलि अब 12 वर्ष हरेक 12 वर्ष हुन्थ्यो दिपङ्कर यात्रामा त्यहाँ आउँदा सबैले भगवान् बुद्धको दर्शन पाओस् भगवान् बुद्धलाई आशिष लियोस् भन्ने हिसाबले हेतुले त्यहाँ हामीले यो भगवान् बुद्धको मन्दिर स्थापना गर्न खोजेको छु। नक्साल निवासी प्रमिला मानन्धरका दिवंगत श्रीमान शिवदास प्रधानको स्मृतिमा स्थापना गर्न लागि उक्त मूर्ति बनाउनका लागि प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा उक्त पूजा गर्नुभएको थियो। सामग्री ख मुख्य मेटेरियल ख वो मेटेरियल या त वो सामग्री या त डके नापा छ वो विधि खङ्केमा वो विधि ना ख योनि संशोधन पूजा त योनि संशोधन पूजा या अर्थ ख गोगो सामग्रीद्वारा वो ड निर्माण जु ख चिस निर्माण याउ ख वो सामग्री पूजा अर्थात् वो स्रोत वो वस्तु या जाने मूल स्रोत ख गोगो वस्तु वो बने जु ख पीठ ठन योनि र गाढाउ ख अब योनि या अर्थात् व बस व स्रोत या त अथवा वस्तु या त पूजा याउ ख कलाकार या त न ला पूजा यही रे उयो हस्त पूजा ढगा लाटे सृष्टि चोया उठ पूजा यही अझ पूजा या ठुङ्का अले हन व कलाकार कलाकार ठोज्या याउ भक्त उठ छुन कठ शारीरिक मानसिक रूप छुन कठ हानि नोक्सान मजुईमा बरु उयो शारीरिक मानसिक रूपमा झाप्ले तन्दुरुस्त जुइमा उयो सुरक्षा जुइमा ढकान
अले उइट छक्षा बिऊ रगा उइट मंत्र जपयना ढाउ खस जंत्र जंत्र को खाएके ठे मंत्र द्वारा उइट छेने स्वास्न जाकी टेका उयो रक्षा याओ। प्रस्तर मूर्ति कलाकार चन्द्रश्याम डंगोलले बनाउन लाग्नु भएको उक्त मूर्ति प्रतिष्ठाका लागि गुरुजूले कलाकारलाई मूर्ति बनाउन कुनै विघ्न बाधा नहोस् भन्ने उद्देश्यले मूर्ति बनाउने सामग्रीका साथै कलाकारको हस्तपूजा पनि गर्नुभएको थियो। मूर्ति बनाउनु अगाडि त्यो ढुङ्गामा मूर्ति पूजा गर्नुपर्छ भन्ने जुन कुरा मलाई बताउनु भएको थियो सोही अनुसार आज हाम्रो यो साधना भएको छ। म यसमा एकदम खुसी छु किनभने हामीले कुनै पनि काम गर्दाखेरि यो काम किन गरिन्छ केको लागि गरिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ न कि हामीले एउटा मूर्ति मात्र बनाउने भन्ने होइन किनभने मूर्ति बनाउँदाखेरि त्योसँग सम्बन्धित धेरै कुराहरू हुन्छ त्यसका ज्ञानका कुराहरू हुन्छ हामीले चाहिँ त्यो बुझिकन गऱ्यो भने त्यो एउटा बनाउँदाखेरि एउटा कलाकारिताको दृष्टिकोणले पनि एकदम राम्रो हुन्छ नै त्यसमा एउटा आध्यात्मिक दृष्टिकोणले पनि एकदम राम्रो हुन्छ त्यो मूर्तिको लागि। मूर्ति बनाउने स्थान ललितपुर भैँसीपाटीको खोकना स्टोन कार्विङमा बजरयान पूजाविधि अनुसार उक्त पूजा सम्पन्न भएको थियो। असार 27 गते आइतबार ललितपुरको मणिमण्डप महाविहारका सरदे भिक्षु शिलभद्र महास्थपीयद्वारा बोधी टेलिभिजनलाई सेटेलाइट मार्फत प्रसारण हुन लागेको अवसरमा मैत्री कामना गर्नुहुँदै परितान पाठ गर्नुभएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 16 पटको क्वालखु स्थित मणिमण्डप महाविहारका श्रद्धेय भिक्षु शिलभद्र महास्थपीयद्वारा नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजन सेटेलाइट मार्फत प्रसारण हुन गइरहेको अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै परित्राण पाठ गर्नुभएको थियो। बोधी टेलिभिजनको कुरा सुने जुन सेटेलाइटको मार्फतबाट प्रसारण हुने कुरा सुन्दा धेरै हर्ष लाग्यो। हाम्रो यो बोधी टेलिभिजन बौद्ध धर्म प्रचार गर्ने एउटा टेलिभिजन हो। धर्म प्रचारको माध्यमबाट विभिन्न रूपमा प्रसारण गर्यो भने बौद्ध धर्म जुन मान्छेहरू बिहारमासम्म आएर कथा सुन्न नसक्ने अवसर नहुनेहरूलाई यो टेलिभिजन मार्फत बुद्ध धर्मको शिक्षा पाउन सकिन्छ। भगवान् बुद्धको शिक्षाद्वारा नै उनीहरूको जीवन सफलमय जीवन बनाउन सकिन्छ। त्यसै यसै नै यो बोधी टेलिभिजन सेटेलाइट मार्फत प्रसारण हुने भएको हुनाले झन् यसको महत्त्व वृद्धि हुन्छ भन्ने आशा लिँदै बोधी टेलिभिजनको शुभकामना होस् मङ्गलमय होस् प्रचार गर्न सकोस् झन्झन वृद्धि होस् भनेर मङ्गलमय शुभकामना गर्दै पर्यटन पाठ गर्दछु। करणीय मन्थ कुशलेन यान्तं स्वान्तं पदं अभिसमेच सक उजो च सोजो च सुवचो च समुदोनति मने शान्तो सको च शुभरो च आम्पके च सल्लौकवते शान्तिन्द्रियो च निपको च गम्भो कुले सो ननु गिन्धो। असार 27 गते आइतबार काठमाडौँ चोबार स्थित सधैँ डाक्टर अनुजा गुरुमा रहनुभएको सुलचिनकिती बिहारमा प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको थियो। काठमाडौँ चोबार स्थित श्रद्धे डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहारमा पाडुको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भयो। सो अवसरमा बिहार प्रमुख श्रद्धे डाक्टर अनुजा गुरुमा स्वास्थ्य अवस्था असहज भई आराम गरिरहनु भएको हुँदा श्रद्धे भिक्षु स्वरूपद्वारा उक्त बुद्ध पूजा तथा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा सर्वप्रथम उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि
अदिन्ना दाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। तिसरनेन सद्धिं पंचशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन संपादेथ। शील प्रदान पश्चात सामूहिक रूप में बुद्ध पूजा गरिएको थियो। यदि विशो भगवारहं सम्मासंबुन्दो वेजाचरण संपन्नो सुगतो लोकविदो अनुत्तरो पुरी सदम सारथी सदा देव मनुसानं बुन्दो भगवायति नमो तस्स सम्मासंबुद्धस्स। बुद्ध पूजा पछि श्रद्धे भिक्षु सोडद्वारा स्थानोचित प्रज्ञा शीर्षकमा धर्मदेशना गर्नुभएको थियो। मान्छेहरू सबैमा थरी थरी संस्कार देख्न सक्छौँ है। अब कुरा मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब यो संस्कार हामीमा धेरै प्रकारको छ, तर हामीले चाहिँ कहिले आफूले एकचोटि बुझ्न खोजेको छ कि ममा कस्तो कस्तो संस्कारहरू छ, ममा भएको सबै संस्कार मलाई साँच्चिकै काम लाग्ने नै हो त, फाइदादायी नै हो त, हितजन नै हितपूर्व नै छ त, हामीले सोच्छ कि सोच्दैनौँ? धेरैले सोचेको हुँदैन है। हामीमा पहिला कति थियो कि यो नै यस्तै गर्नुपर्छ, यस्तो नै हुनुपर्छ, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर कति हामीले चाहिँ समातेर राखिरहेको थियो कि थिएन? धेरैले समातिरहेको थियो है। हाम्रो घरमै हाम्रो पारम्परिक रूपमा आइरहेको हाम्रो चाहिँ संस्कृतिहरू थियो, यस्तो नै हुनुपर्छ, त्यस्तो नै हुनुपर्छ। हामी कति पहिला चाहिँ झगडा गर्थ्यौँ होला आफ्नै समाजमा है, उसले गरेको मिलेन, उसले गरेको मिलेन, यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्छ भनेर हामीले समातेर राखिरहेको थियौँ नि है। यो कारणले गर्दा, यो समातेर राखिरहेको कारणले गर्दा के भयो त, पहिला धेरै झगडाहरू पनि भयो, आफ्नै मान्छेसँग मिल्दैन, बरु अरूसँग मिल्छ, आफ्नोसँग मिल्दैन, किन यस्तो हुनु पनि उसले यस्तो गरेन हो भने चाहिँ यो संस्कार कुनै कुनै हामीले संस्कारहरू सबै हितजन हुँदैन। हामीले राम्रो भनेर मानिरहेको पनि कहिलेकाहीँ आफूलाई अहित हुन्छ, किन त्यो मान्छेले त्यो कुरालाई ठाउँ हेरेर प्रयोजन गर्न सकेन। कार्यक्रममा श्रद्धे डाक्टर अनुजा गुरुमा लगायत सम्पूर्ण उपासक उपासिका तथा परिवारजन प्रति आयु आरोग्य सम्पत्ति लाभ होस् भनी प्रार्थना गरिएको थियो। भवतु सब मंगलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुति भवन्तु ते। असार 28 गते सोमबार विश्व शान्ति बिहारका प्रमुख सरदे भिक्षु बोधिज्ञान महास्थवीर र बिहारका सामरेनहरूबाट बोधि टेलिभिजनको कार्यकक्षमा महासती पठान सूत्रपाठ कार्यक्रम सम्पन्न भएको छ। विश्व शान्ति बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीर र बिहारका सामरेनहरूद्वारा बोधि टेलिभिजनको कार्यकक्ष अवलोकन गर्नुभयो।
सोही अवसरमा श्रोदेय बोधि ज्ञान महास्थवीर प्रमुख उपस्थित श्रामणहरूले महासती पठान सूत्रपाठ गर्नुभएको थियो। कार्यक्रमको सुरुवातमा श्रोदेय भिक्षु बोधि ज्ञान महास्थवीरले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभयो। आणाति बादा वेदमणि शिखापदं समादियामि। नेपाल बौद्ध परिति शिक्षाका परीक्षा नियन्त्रक समेत रहनुभएका श्रोदेय भिक्षु बोधि ज्ञान महास्थवीरले बोधि टेलिभिजन आउँदो श्रावण 1 गतेदेखि स्याटेलाइट मार्फत नियमित प्रसारण हुन गइरहेको अवसरमा शुभकामना दिनुभयो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधि टेलिभिजन स्याटेलाइटमा गएको उपलक्ष्यमा बोधि टेलिभिजनका सम्पूर्ण अध्यक्षसहित सम्पूर्ण युनिटलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। अहिलेको अवस्थामा सञ्चारको युग, सञ्चार माध्यमको विकास भएको समयमा अहिले जुन केही वर्ष अगाडि 5 वर्ष अगाडिदेखि बोधि टेलिभिजनले विभिन्न बौद्ध गतिविधिहरू समेटेर बौद्ध कार्यक्रमहरू सञ्चालन गरिरहेको देख्न पाउँदा हेर्न पाउँदा खुसी लागिराखेको छ। र अहिले बुद्ध जन्मभूमि नेपालको बौद्ध गतिविधिहरू अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वमा प्रसार प्रसारको दृष्टिले पनि बोधि टेलिभिजनले स्थापनाकालदेखि नै महत्त्वपूर्ण योगदान दिइराख्नु भएको छ। र केही समय अगाडिदेखि बुद्ध जन्मस्थल लुम्बिनीबाट प्रत्यक्ष रूपमा लुम्बिनीमा भइरहेका बौद्ध गतिविधिहरू पाठहरू समेटेर विश्वभर शान्तिको सन्देश फैलाउने काममा पनि बोधि टेलिभिजन अगाडि बढिरहेको कुरा तपाईँहरूले थाहा पाएकी कुरा हो। त्यसैले म बोधि टेलिभिजन सुरुदेखि यसमा संलग्न सबै पदाधिकारीहरू, हाम्रा क्यामेरा पर्सनहरू, त्यस्तै गरेर एडिटिङ युनिट, विभिन्न क्षेत्रमा खटिराख्नुभएका सबैलाई धेरै धेरै साधुवाद बढाइदिन चाहन्छु। र यस अवस्थामा तपाईँहरू सबै हाम्रो श्रोतागणहरू, दर्शक बन्धुहरू, तपाईँले पनि बोधि टेलिभिजनलाई माया गरेर तपाईँले पनि साथ सहयोग दिनुहुनेछ भन्ने म पनि कामना गर्न चाहन्छु। उहाँले गत वर्ष बोधि टेलिभिजनमा प्रसारण भएको बौद्ध परिति कक्षाको समेत प्रशंसा गर्नुभएको थियो। गत वर्ष लकडाउनको अवस्थामा अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिति शिक्षा जुन कक्षा 1, 2, 3 रेकर्ड गरेर छायाङ्कन गरेर जुन प्रसारण गर्नुभयो त्यो एउटा बोधि टेलिभिजनको ठुलो एउटा गौरवको रूपमा रहेको छ, ठुलो उपलब्धिको रूपमा रहेको छ। यो कार्यक्रमले गर्दा बोधि टेलिभिजन अहिले पनि अमेरिका, अस्ट्रेलिया, बेलायत, थाइल्यान्ड विभिन्न देशहरूमा जुन जुन ठाउँमा नेपालीहरू पुग्नुभएको छ त्यो ठाउँका उपास उपासिकाहरू भन्ने कुर्माहरूले पनि बोधि टेलिभिजनबाट प्रसारित बोधि परिति कक्षा हेरेर त्यहाँबाट पनि जाँच दिइरहेका छन्। यो एउटा ठुलो बोधि टेलिभिजनको उपलब्धि मान्न सकिन्छ। शुभकामना पश्चात श्रोदेय भिक्षु बोधि ज्ञान महास्थवीरले महासती पठान सूत्र अन्तर्गत स्मृति प्रस्थान विपस्सना ध्यान भावना अभ्यासको बारेमा बताउनु भएको थियो। त्यो महासती पठान सूत्र जहिले पनि ध्यान गर्ने अवस्थामा यो महासती पठान सूत्र सम्झने गरिन्छ।
यो महासत्य प्राणायाम सूत्र भगवान बुद्धले भिक्षुहरूलाई ग्रन्थमा उल्लेख पाए अनुसार 30,000 भिक्षुहरूलाई देशना गर्नुभएको उपदेश हो। यो समेट बस्तान विपसना ध्यान भावना अभ्यास गर्नु भनेको सत्यहरूको शान्तको लागि चित्त निर्मलको लागि त्यसै गरेर शारीरिक मानसिक दुःख दौर मनुष्यहरू हटाउनको लागि शोक परिदेवहरू शान्त गर्नको लागि आर्य मार्ग ज्ञान लाभको लागि र अन्तमा निर्वाण लाभ समेत निर्वाण लाभको लागि यो स्मृति प्रस्थान भावना हो भनेर जुन धर्म घोषणामा भगवान बुद्धले आज्ञा गर्नुभएको छ। त्यसपछि भिक्षु बोधिज्ञान महास्थवीर प्रमुख उपस्थित श्रामणेरहरू सुनितो सुचितो ज्ञानधज्ज र अनुतरोबाट महासतीपठन सूत्रपाठ गरियो। असार 29 गते मङ्गलबार बोधि टेलिभिजनको कार्यकक्षमा अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्रका गुरुमाहरू शासन धज्ज धर्मचर्य सर्दे अज्ञायानी गुरुमा प्रमुख सर्दे विमलयानी गुरुमा र नन्दावती गुरुमाबाट पवित्र पाठ कार्यक्रम सम्पन्न भएको छ। बोधि टेलिभिजनको कार्यकक्षमा अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्रका गुरुमाहरू शासन धज्ज धम्माचर्य श्रद्धेय अज्ञानी गुरुमा प्रमुख श्रद्धेय नन्दावती र श्रद्धेय विमल ज्ञानी गुरुमाबाट पवित्र परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय अज्ञानी गुरुमाले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभयो। पानाटी पाटा वीरमणि शिखा पदम समादियामि। शासन धज्ज धम्माचर्य श्रद्धेय अज्ञानी गुरुमाले बोधि टेलिभिजन आउँदो श्रावण 1 गतेदेखि स्याटेलाइट मार्फत नियमित प्रसारण हुन गइरहेको अवसरमा शुभकामना दिनुभयो। बुद्ध शिक्षालाई जनमानसमा विगत 5 वर्षदेखि निरन्तर रूपले प्रचार प्रसार गर्दै आएकोमा बोधि टिभीलाई सर्वप्रथम साधुवाद दिन चाहन्छु। बोधि टिभीले उच्च प्रविधि अथवा सेटेलाइट मार्फत बुद्ध शिक्षा बौद्ध साहित्य बौद्ध कला र संस्कृतिलाई अझ व्यापक रूपले प्रचार प्रसार गर्ने जुन प्रयत्न भइराखेको छ यो एकदम प्रशंसनीय कार्य हो। यसलाई सफलताका साथ व्यापक रूपले प्रचार प्रसार गर्न सकुन् कुनै प्रकारको भय अन्तराय विघ्न बाधा नआओस् र यस बोधि टेलिभिजनबाट धेरैभन्दा धेरै व्यक्तिहरूले लाभ लिन सकुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना पश्चात श्रद्धेय अज्ञानी गुरुमाले जीवनलाई सारयुक्त कसरी बनाउने भन्ने विषयमा धर्मदेशना दिनुभएको थियो। आजको युगमा विज्ञान र प्रविधिले धेरै प्रगति गरिसकेका छ तर साइन्स एन्ड टेक्नोलोजीले पनि त्यसलाई रोक्न सकिरहेको छैन रोक्न सकिँदैन पनि। त्यसैले ज्ञान बुद्धि भएका प्रज्ञावानहरूले अनित्य नश्वर छिनभङ्गुर जीवनबाट सार निकालेर आफ्नो जीवनलाई सारयुक्त बनाउँछ। त्यसपछि श्रद्धेय अज्ञानी गुरुमा प्रमुख श्रद्धेय नन्दावती गुरुमा र विमल ज्ञानी गुरुमाले पवित्र परित्राण पाठ गर्नुभयो। पाप गहो दुसुपिनं अकंटं बुद्धानुभावेन विनाशमिन्तु। असार 30 गते बुधबार बोधि टेलिभिजनको कार्यकक्षमा श्री पद्मवर्ण महायान महाविहार पाटनबाट आउनुभएका सर्दे गुरुहरू गुणसागर धर्मसागर सिद्धिसागर र प्रज्ञासागरबाट महायान विधिको अनुसार पवित्र सूत्रहरूको पाठ कार्यक्रम सम्पन्न भएको छ। महायान बौद्ध परम्परा अनुसार भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको पावन अवसरमा श्रद्धेय गुरु गुणसागरले भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको उपदेशबारे प्रकाश पार्नुभयो।
हो बुद्धले आफैले ज्ञान प्राप्त भएको सबैले कल्याण होस् भनेर आफैले बुझेको कुरा सर्वज्ञता ज्ञान अरूले पनि दिलाउनको लागि दया माया कर्ण राखेर जगत हिताए जगत सुखाए अन्तमा बोध ज्ञान प्राप्त हुनको लागि उहाँले प्राणीप्रति के जगाउनु भयो माया जगाउनु भयो दया जगाउनु भयो महाकर्णद्वारा हामीले जुन धर्म चक्र गर्नुभयो महायान बौद्ध परम्परा अनुसार धर्मचक्र प्रवर्तनको दिनमा विशेष पूजा पाठ गर्ने प्रचलन रहेको छ बोधि टेलिभिजनको कार्यकक्षमा श्री पद्मवर्ण महाविहार पाटनबाट आउनुभएका श्रद्धेय गुरुहरू गुणसागर धर्मसागर सिद्धिसागर र प्रज्ञासागरबाट पवित्र पाठ गरियो श्रद्धेय गुरुहरूले कार्यक्रमको सुरुवातमा शाक्यमुनि बुद्ध साधना पाठ दोस्रोमा थुडुप बारछेद कुन्सेल अन्तर्गत धूप पूजा र त्यसपछि साप्तिक डोलमा अर्थात् आर्य तारा पूजा गर्नुभएको थियो आर्यतारा पूजापछि श्रद्धेय गुरु गुणसागरले बोधि टेलिभिजन आउँदो श्रावण 1 गतेदेखि स्याटेलाइट मार्फत नियमित प्रसारण हुन गइरहेको अवसरमा शुभकामना दिनुभयो बोधि च्यानल हेरेर अरूले पनि भनेर अनि आफ्नो सबै सहयोग चाहिँ दिलाएर गर्न सकेमा अझै धर्म सुन्ने व्यक्तिहरूलाई अझै मौका पाउँछ अनि अझै धर्म विकास गर्नको लागि अझै धन बुद्ध धर्म फैलिएर जान्छ त्यो यो बोधि च्यानलको मात्रै अब जिम्मेवार होइन कि हाम्रो सबैको जिम्मेवार छ त्यस कारण यो जिम्मेवार हामी बोझ गरेर सबैलाई सहयोग हुने भएकोले गर्दा सबैले कृपया सहयोग गरेर अनि अरूलाई भनेर अनि जति सक्दो चाहिँ अरूलाई सूचना पनि दिएर गर्न सकेमा आफूले पनि हेर्ने बानी गरेमा अझ राम्रो भएर जान्छ अरूलाई गर भन्दाखेरि पनि आफूले हेरेर आफैले गरेर अनि त्यो अनुभव चाहिँ अरूलाई बताएमा छन् अझ राम्रो हुन्छ प्रगति हुन्छ त्यस्तो कारण यो बोधि च्यानल चाहिँ अब बुद्ध पाल्नु भएको बेलामा जसरी शान्ति भएछ यही ज्ञानले यस्तै शान्ति होस् भनेरको शुभकामना र बोधि च्यानलले जसरी अब अहिले ज्ञानको जो प्रचार प्रसार गरेछ त्यही ज्ञानले सबैले सुन्नु पाइरहेछ त्यस्तै ज्ञान चाहिँ अब सूर्य जस्तै प्रकाशमय छाएको जस्तै यस्तै छाओ रहोस् भनेर शुभकामना छ यसको साथै अब यस्तै गुरुहरू र विद्वानहरू प्रवचन दिन सक्नेहरू सुस्थ दीर्घायु
आरोग्य भएमा अझै राम्रो हुन्छ, उनीहरू पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो बुद्धको शासन सधैँ काल स्थिर रहोस्, फैलिरहोस् र विश्वमा शान्ति रहोस् भन्ने बोधी च्यानल र बोधी टिभीलाई धेरै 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 शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सोही अवसरमा श्रद्धेय गुरुहरूले बोधी टेलिभिजनको कार्यकक्ष अवलोकन गर्नुभयो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा बुद्ध विहार बागबजारका प्रमुख सरदेव भिक्षु कोण्डने महास्थवीरद्वारा बोधी टेलिभिजनलाई सहयोग पुर्याउने उपासक उपासिकालाई सम्मान गर्नुभएको थियो। उहाँ भन्थेको अगुवाईमा बोधी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण हुन गइरहेको अवसरमा मैत्री कामनासहित पैतन पाठ पनि गरिएको थियो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनलाई निरन्तर रूपमा अगाडि बढाउन सहयोग गर्नुहुने दाताहरूलाई बुद्ध विहार ब्रिकुटी मण्डपका विहार प्रमुख श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीरले बोधी टेलिभिजनको कार्यकक्षमा सम्मान स्वरूप उपहार प्रदान गर्नुभयो। श्रद्धेय कोण्डन्य महास्थवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील पनि प्रदान गर्नुभयो। पाणातिपात वीरमणि सिक्खापदं समादियामि। पञ्चशील प्रदान पश्चात श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीरले बोधी टेलिभिजन आउँदो श्रावण 1 गतेदेखि नियमित प्रसारण हुन गइरहेको अवसरमा शुभकामना दिनुभयो। बुद्ध जन्मभूमि राष्ट्र नेपालमा भगवान बुद्धको जीवनी, उहाँबाट प्रतिपादित उपदेश, जीवनोपयोगी सन्देश, बुद्ध धर्म र दर्शन, संस्कृति, इतिहास, पुरातत्त्व, सँगसँगै बौद्ध जीवन पद्धति, सामाजिक विधि व्यवहार सम्बन्धी बौद्धी टेलिभिजनले विगत केही वर्षदेखि निरन्तर रूपमा अथक रूपमा प्रचार प्रसार कार्य जुन गर्दै बामे सर्दै सर्दै आज बौद्धी इन्टरनेसनल टेलिभिजनको समेत सेटेलाइटमा जाने जुन सुखद समाचार हामीले थाहा पायौँ, जानकारी सबैलाई भयो, त्यसले समस्त सुख शान्तिगामी हामी खुसी भएका छौँ। शुभकामना पश्चात श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीर र भिक्षु सुद्धि कोले परित्राण पाठ गर्नुभएको थियो। कोण्डन्यो जनपामुखो मङ्गलो पुरिशासदो सुमनो सुमनो धीर। श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीरले भगवान बुद्धले दिनुभएको उपदेश तथा शिक्षालाई जीवनमा कसरी उपयोग गर्ने भन्ने विषयमा धर्मदेशना दिनुभयो। कि हामीले बुद्धको यावत उपदेश सन्देशलाई जीवनोपयोगी सन्देशको रूपमा धारण, चिन्तन, मन्थन गरेर दिनहुँ दैनिक जीवनमा त्यसलाई उतार्ने प्रयास गर्नुपर्छ भनेर भन्दै आएका छौँ, सुन्दै आएका छौँ। तर ती भनिने सुनिने जे जति उपदेशात्मकहरू छन्, चाहे ती आदर्शमुखी जीवनोपयोगी जुनसुकै पक्षसँग आबद्ध उपदेश हुन्, बस त्यसलाई हामीले निरन्तर रूपमा आआफ्नो विधि व्यवहारमा उतार्न सक्यौँ या सकेनौँ, सक्नुपर्छ या सक्नु पर्दैन, यो हामीले आफूले आफैलाई चिमाटेर प्रति प्रश्न गर्न सक्नुपर्छ।
साताभरिको बौद्ध गतिविधिहरूको सँगालो बोधी साप्ताहिक समाचार आजलाई सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधी साप्ताहिक समाचारबाट म सरु तुलाधरलाई पनि बिदा दिनुहोला। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भतु सब्ब मङ्गलम।